First month, I was 1,40,000 एउटा बोरा उठाइ दिन्छु 500 को सामान ल्याएर पनि बेच्न सकिन्छु मलाई त्यस्तो काम गर्न चाहिँ हैन काम गर्न लजाउनु भएन लजाउनु भएन पहिलो मन्त्र के हो हैन पहिला भन्दा अहिले धेरै एकदम सजिलो लाग्छ काम गर्न पनि अब पहिला चाहिँ खाने मान्छेहरू आउँथ्यो अनि टल्टल्टी हेरेर बस्ने अनि मलाई चाहिँ मनमा कस्तो लाग्थ्यो भने चाउमिन मिठो भएन के रे त्यही भएर हेरेको होला जस्तो लाग्न के मनमनमै अनि त्यस्तो मनमनमै डर हुने कन्फिडेंट नभएको तपाईमा हामीले जम्म एक प्लेट मोमो बेच्दा जम्म मैले 13 रुपैयाँ नाफा राखेको छम 13 रुपैयाँ म 3-4 रुपैयाँ ग्यासमा गएले जम्म एक प्लेट बेच्दा मलाई 10 रुपैयाँ चाहिँ नेट नाफै हुन्छ दुई तीन वटा दाइहरु छन् तर उनीहरुले त एउटा चिया खाएर 200 300 पनि दिएर जान्छन् एउटा माया त माया गरेर हजुर तर यो सिप सिक्न पनि मैले धेरै कठिन धेरै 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 गरेको छ अब जस त्यतिखेर साइकल चढ्यो भने अहिले चाहिँ फिलिङमा चाहिँ कार चढेको जस्तो फिलिङ आइरहेको छ के काममा चाहिँ आनन्द केही हुँदैन नि त तर एकदम राम्रो खुशी छु अब त झनै खुशी आज चाहिँ राजु भाइको चाहिँ यो रेस्टुरेन्टको भनौं न हैन उहाँहरुको चाहिँ एनिभर्सरी रहेछ अनि त्यही मौका पारेर म पनि यहाँ नि आइपुगेको छु बानेश्वरमा है भाइहरुलाई पक्कै पनि धेरै जनाले चिन्नु हुन्छ पावर मिडियाको यो भन्दा एक वर्ष अघि हामीले भिडियो बनाएका थियौ धेरै जनाले मन पराउनु भएको थियो अ भाइ के छ खबर ठिकै छ म ल बधाई छ तपाईलाई एनिभर्सरी मनाउनु भो हजुर केक से काटियो हैन हजुर हजुर हैन अनि अहिले त धेरै कुरा फेरिएको हो फोरको हेरी पहिलाको भन्दा धेरै नै एक्सचेन्ज भइसक्यो खासै हो चाहिँ लकडाउनले गरेर हो नभए त मेरो चाहिँ ठ्याक्कै एउटा रेस्टुरेन्ट खोल्ने विचारमा थियो त्यही भएर मैले अहिले रेस्टुरेन्ट खोल्न सकेन त्यही भएर अब अहिले यसकै लागि भनेर यसलाई नै राम्रो बनाउँछु भनेर यसलाई नै राम्रो बनाएको भनेपछि रेस्टुरेन्ट खोल्ने विचार थियो हजुर हजुर लकडाउनले गर्दाखेरि रेस्टुरेन्ट खोल्न पाइएन हजुर अब रेस्टुरेन्ट खोल्न नपाए नि के भयो त यसैलाई राम्रो बनाउँछु भनेर यो भित्ता सितामा अब पुरो वालपेपरहरू चाहिँ लगाइराख्नु भएको रहेछ है हजुर लगाज अनि आज एनिभर्सरी भएको हुनाले के छ विशेष तपाईकोमा आज विशेष चाहिँ सबै खाजा छ सबै प्राय जस्तो अनि 20% छुट पनि दिएको छ अरु बेला पनि हामीले यस्तो मोमोहरु सबै मैले 900 दिइराको छु मैले चीज मोमो पनीर मोमो मशरूम मोमो अनि चिकन मोमो लगायतको विभिन्न मोमो यहाँ बनेको मोमो जति सबै मैले 900 दिइराखेको छम त्यसमा पनि आज 20% घटाएर मैले 80 रुपैयाँमा मात्र दिएको छ अनि मेरो चाउमिनको रेट चाहिँ यहाँ 70 हो त्यो पनि मैले आज 50 रुपैयाँमा पर प्लेटको 50 रुपैयाँमा दिएको छ यानी वर्षरीको छुट सहित अनि हाम्रो यो चाहिँ 40 रुपैयाँ हो पीस अरु बेला चाहिँ आज 30 रुपैयाँ मलाई चाहिँ अब सब रेडी भइसकेको छ यो चाहिँ अब अलिकति तताएर दिने मात्रै हो कति बजे उठ्नुहुन्छ तपाईँ यो सबै जस्तै रेडी गर्नलाई म अहिले त्यस्तै 4:30 त प्राय म पसलै खुलिसकेको हुन्छ 4:30 बजे यहाँ पसल खुलिसक्छ हजुर कुन ठाउँबाट आउनुपर्ने हो म यही अहिले त यही नजिकै हो 2 मिनेट लाग्छ यहाँबाट कोठाबाट पाके यो त तताउने मात्रै हो तताउने मात्रै हजुर यो सब रेडी भइसकेको छ अचारले भाइ पनि गाउँबाट आउनु भएको रहेछ तपाईँको भाइ होइन भाइ चाहिँ एनिभर्सरीको लागि आएको अब साथी अब हेर्न मन लाग्यो भनौँ त्यही भएर बोलाएको भोलि जानुहुन्छ होला सायद भोलि जानुहुन्छ कि पर्सिदिन गाउँमा पनि पसल ससल थापेर व्यवस्थित तरिकाले गाउँमा पसलै छ विगत योभन्दा धेरै समय अगाडिदेखिको पसल हो त्यतिखेर त म सायद जन्मेको पनि थिएन होला मेरो पसल राख्ने बेलामा धेरै पहिलाको पहिलेदेखि धेरै पहिलाको पहिलेदेखि सबैजना घरमा पुरा व्यापार गर्दो रहेछ सायद दोर्मो बजारमा त त्यही एउटा बोजूको मात्रै होला सायद हाम्रो पसल हुने बेलामा अरू कसैको थिएन त्यो नेवानी बोजू नेवानी हजुर
त्यो भन्दा सायद अगाडि थियो होला त्यहाँ देखि नि फसल उता पहिला देखि नै ए सबैले बुवाहरुबाट पनि हजुर यस्तो बिजनेस को नलेज थियो अनि त्यही भएर म पनि यस्तो सानो बिजनेस गरेको अब त झन् ठुल्ठुलो बनाउने विचार अब यस्तो अब लकडाउनले गरेर हो नभए त यतिखेरसम्म हुन्थ्यो होला ठुलै हुन्छ होला अब चाहिँ केही एक वर्षसम्मलाई पुग्यो भनौँ न अब लकडाउन अब वर्ष पनि भइहाल्छ लकडाउन अब केही वर्ष चाहिँ स्थगिँदै होला जस्तो छ प्रेसिडेन्ट अहिले नै त्यो रिस्क लिने हजुर मुनाफामा छैन भाइ भने छैन त्यो त रिस्क भन्द होइन हजुर अब रेस्टुरेन्ट नयाँ खोलिसकेपछि हजुर ल ठिक छ अब के भन्नुहुन्छ ल भन्नुहोस् यो भिडियो हेर्ने सबैजनालाई अब हुन्छ नि अझ विशेष गरी युवाहरूलाई के भन्नुहुन्छ यही देशमा गर्न सकिन्छ होइन युवाहरूलाई चाहिँ म के भन्नुहुन्छ भने सकेसम्म आफ्नै नेपालमा गरेर खानु भए झनै राम्रो त्योभन्दा आफ्नै गाउँमा हुनु त अब नेपालीहरू लाज लाग्छ भन्छ काम गर्न तर मलाई चाहिँ त्यस्तो लाग्दैन म त जे पनि गर्छु होइन जे भेट्यो त्यही काम गर्छु म चाहिँ मलाई त्यस्तो पनि लाग्दैन यसपालि लकडाउनमा मैले एक दिन तरकारी पनि बेचेको तरकारी बेच्नु तरकारी पनि बेच्यो तर रेस्टुरेन्ट बन्द भयो बन्द भयो अनि गर्नु चाहिँ मैले खास त्यही गर्न लागेको थिएँ लकडाउनभरि अनि त्यस्तो एक दिन मात्र गऱ्यो अनि केही दिनपछि घर पनि जानुपर्ने थियो त्यही भएर एक दिन गरेर घरतिर पनि गयो जे होस् तरकारीमा पनि राम्रो इन्कम हुने रहेछ भन्ने कुरा राम्रो हुने रहेछ हजुर मैले त्यस्तै फर्स्ट टाइममै 3700 को सामान हालेको थियो 3700 लगानी गर्नुभयो 3700 लगानी गरेको थियो अनि टोटल आफूले खाए पनि तरकारीहरू विभिन्न पनि खान पायो अनि सङ्ग शुद्ध गरेर 5300 भएछ जम्मा बिहान 6 बजेदेखि 8:30 बजेसम्म बेच्यो अनि बेलुका 4:30 बजेदेखि त्यस्तै 7:30 बजेसम्म बेच्दा बिहान र बेलुका गरेर 5300 भएछ समथिङ समथिङ त्यसमा पनि नाफा हुने रहेछ भन्ने कुरा बुझ्यो भनेपछि एउटा जे पनि सकिन्छ क्या यहाँ गरेर खायो भने अब हेर्नु सबै अब हाम्रो अब नेपालमा हेऱ्यो भने इन्डियन बाहेक केही पनि छैन जे पनि व्यवसायमा भनौँ न अनि जे पनि गरे भयो क्या अब भनौँ न पानीपुरी भयो चटपटे भयो अब एकैचोटि यस्तै मैले पनि पहिला फर्स्टमै पानीपुरी चटपटबाट स्टार्ट गरेको हो पानीपुरी चटपटबाट स्टार्ट गर्नुभयो हजुर त्यति साह्रो त बनाउँदैन थियो बनाउनु चाहिँ मलाई सबै आउँछ तर अझै पनि नआउने डिस भनेको कुनै पनि छैन होला तर गर्न सकिन्छ पनि धेरै ठाउँमा काम गऱ्यो तर अझ अझ अब त धेरै पहिलाभन्दा अहिले धेरै एकदम सजिलो लाग्छ काम गर्न पनि अब पहिला चाहिँ खाने मान्छेहरू आउँथ्यो अनि टल्टी टल्टी हेरेर बस्ने अनि मलाई चाहिँ मनमा कस्तो लाग्थ्यो भने चाउमिन मिठो भएन क्या अरे त्यही भएर हेरेको होला जस्तो लाग्न क्या मन मनमै अनि त्यस्तो मन मनमै डर हुने कन्फिडेन्ट नभएको तपाईँमा अनि अब अहिले त अब मै हो भन्ने कुकसँग आए पनि तर उसँग च्यालेन्ज खेल्न सक्छु तर त्यसको भन्दा टेस्ट जस्तो भने त्यस्तै क्वालिटीको टेस्ट निकाल्न सक्छु मिठो बनाउन सक्छु मिठो बनाउन सक्छु आँट अब त सकिन्छ सेवै किन नहोस् तर सकिन्छ जस्तो लाग्छ त्यो आँट छ 30 रुपियाँ आज 10 रुपियाँ आज छुट हो रे आज छुट होइन ठिकै छ आज एक दिन भएर केही हुँदैन दाइहरूले केक र चिसो पनि दिसो न अनि दिदीहरूलाई दिसो उता आज एनिभर्सरी होइन उहाँहरूलाई छुट दिँदाखेरि उहाँहरूले भन्नुभयो घाटा लाग्छ होला भाइलाई भनेर कति माया गर्दो रहेछ माया गर्छ एकदम ग्राहकहरू पनि एकदम राम्रो राम्रोहरू छन् कति माया गर्ने एकदम माया गर्ने अब प्रायः प्रायः अझ धेरै आउँछन् अझ 2-3 वटा दाइहरू छन् तर उनीहरूले त एउटा चिया खाएर 200-300 पनि दिएर जान्छन् एउटा माया त माया गरेर हजुर त्यो त्यो भनेको माया पनि भयो होइन तपाईँलाई होइन एक हिसाबले त्यो प्रेरणा पनि दिएको हो नि त राम्रो काम गराएको छ भन्ने टाइपको भनेपछि व्यापार गर्न लजाउनु भएन व्यापार गर्न लजाउनु भएन कन्फिडेन्ट हुनु पर्यो पर्यो कामलाई माया गर्नु माया गर्नु पर्यो निरन्तर यही हो भनेर दिनु पर्यो अब फेरि अहिले गएर यो लाइन अर्को लाइन गऱ्यो भने चाहिँ त्यो पनि फेरि सम्भवै छैन जस्तो लाग्छ तर यो सिप सिक्न पनि मैले धेरै कठिन धेरै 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 गरेको छ त्यो सम्झिँदा त अहिले आफ्नो फिलिङ कसरी व्यक्त गरौँ भन्ने हुन्छ कसरी गरौँ जस्तो लाग्छ अब जो त्यतिखेर साइकल चढ्यो भने अहिले चाहिँ फिलिङमा चाहिँ कार चढेको जस्तो फिलिङ आइरहेको छ क्या काममा चाहिँ आनन्द केही हुँदैन नि त अब तपाईँको बिहान आउँछु त्यस्तै बिहान काम गर्छु बेलुका त अब बोलेर पनि दिन जान्छ खाजा बेच्दा बेच्दा पनि दिन जान्छ अनि बेलुका गयो अनि काम गर्दा मजा लाग्छ मजा एकदम मजा लाग्छ तर सबैले जिस्काउँछ पनि दिदीहरू आउनुहुन्छ सबैले जिस्काउँछन्
एकदम राम्रो छ अहिले चाहिँ तर एकदम राम्रो खुशी छु अब त झनै खुशी मतलब सुरुमा तपाईले यो सुरु गर्दा रेस्टुरेन्ट सुरु गर्दा खेरिको तपाईको त्यो तपाईले गर्नु भएको अब भन्नु न एक हिसाबले संघर्षै भन्नु न हैन त्यो गर्नु भएको कुराहरु हामीले बताउनुस् न कस्तो हुन्थ्यो फर्स्टमा त मैले अब त्यस्तै 140,000 बाट सुरु गरेको 140,000 लगानी गर्नु त्यो पनि अलिअलि मेरोमा अलिअलि पैसा थियो मसँग धेरै त थिएन मसँग त्यस्तै 50-60,000 जस्तो समथिङ मेरो आफ्नो पकेट खर्च थियो त्यो पनि काम गरेर अरुकोमा काम गर्नु हुन्छ नि त अरुको काम गरेको अनि एक्स्ट्रा मसँग पनि 20-22,000 थियो अनि पहिला फर्स्टमै गाउँमा हुने बेलामा एउटा सानो च्याप थियो सुनको के थियो सुनको एउटा औठी थियो सुनको औठी थियो हजुर अनि त्यो पनि बेच दिए त्यो बिचरा होल टोटल गरेर 140,000 रुपैयाँ भएछ आफ्नो पर्सनल सम्पत्ति यतिले म तपाईको आफ्नो त्यतिखेर तपाई 16 वर्षको हुनुहुन्थ्यो नि 16 वर्षको अनि मैले खासै घरबाट मैले पैसा ल्याएको पनि होइन आफ्नै परिश्रमले गरेको 16 वर्षको उमेरमा 140,000 रुपैयाँ पैसा कमाइ सक्नु भएको थियो जोडी कमाइसक्नु भएको थियो हजुर होइन त्यो मेरो औठी त मेरो पहिलादेखि नै घरबाटकै घरको फ्यामिलीले नै दिएको खास त्यो चाहिँ बेच्न मन थिएन अब बाध्यता भएर बेचेको त्यही भएर निरन्तर केही महिनापछि फेरि बनाइहालेको बनाइएपछि हजुर ए 140,000 रुपियाँ लगानी गरेर गर्नु भयो के किन्नुभयो त्यति पैसाले त्यतिखेर मेरो यो थियो अनि यो एउटा फ्रिज थियो अनि त्यही यस्तो 1300 गरेको एउटा टेबल थियो त्यति मात्र थियो त्यसपछि यो थप्यो यो थप्यो यो थप्यो झन् त्यो थप्यो त्यो थप्यो झन् हिजो झन् धेरै थपेको छ के थप्नुभयो हिजो यो छाताहरू यतातिर झुन्डाउनेहरू सबै हिजो थपेको होइन सबै यो भित्तातिर लगाउने वालपेपरहरू अनि यो यो पनि यो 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 पनि नयाँ हो यो कार्पेट पनि नयाँ बिछाउनु भएको छ सबै अब यति गऱ्यो भने चाहिँ राम्रो पनि देखिन्छ राम्रो देखियो अब एक वर्षलाई चाहिँ ढुक्कै हुन्छ एक वर्षलाई ढुक्कै त्यसपछि त रेस्टुरेन्ट भाइको रेस्टुरेन्टमा आउने हो नि हामी पनि त्यसपछि त रेस्टुरेन्ट भन्नाले मेरो त्यस्तो हाई रेस्टुरेन्ट चाहिँ हुँदैन तर योभन्दा अलिकति फराकिलो हुन्छ तर रेट एउटा कमै हुन्छ जुनै लेभलको पनि अब भनौँ न जामी काम गर्नेहरूले पनि खान सक्यो हुन्छ त्यहाँ आएर अब रेस्टुरेन्ट भनिसकेपछि अब त्यहाँ पस्न धेरै महँगो लिन्छ नि त जस्तै पैसा हुनेहरूको लागि मात्र होइन होइन नहुनेहरूलाई पनि नहुनेहरूको लागि पनि तपाईँको रेटिङ भनौँ न त्यो खानेकुराहरूको चाहिँ त्यो हिसाबले गर्ने भन्ने भनेपछि 140,000 सुरु गर्नुभएको अहिले त अहिलेसम्म ठ्याक्क 360 भ्यायो अब फेरि क्यास पैसा भएको छ अब कमाउँदै सामान थप्दै कमाउँदै सामान थप्दै सामान थप्दै हजुर अब त थप्नु पर्दैन होला अब लास्ट यति नै होला अब त अर्को पसलमा अब भनेपछि अझ पनि तपाईँको सोच तपाईँको राम्रो सोच चाहिँ राम्रो पक्ष चाहिँ मलाई के लाग्यो भने कम्तीमा पनि हरेकले खाने वातावरण बनोस् मेरो रेस्टुरेन्टमा भन्नुभयो क्या होइन हरेक काम गर्नेदेखि लिएर होइन हजुर अफिसमा काम गर्नेदेखि लिएर हाई लेभलदेखि लो लेभल सबैजना आएर हजुर चाहिँ तपाईँको रेस्टुरेन्टमा आएर खान सकोस् भन्ने कुरा चाहिँ एकदमै उयो लाग्यो कतिसम्म हुन्छ एकदमै धेरै बिक्री भयो भने चाहिँ दैनिक दिनको कतिसम्म दैनिक त अब त्यति त छैन अब भनौँ न हाम्रो त्यति इन्कम पनि धेरै राखेको छैन मैले भनौँ न अघि मैले भने मोमोहरू 900 रुपियाँमा छ हामीले जम्मा एक प्लेट मोमो बेच्दा जम्मा मैले 13 रुपियाँ नाफा राखेको छौँ 13 रुपियाँमा 3-4 रुपियाँ ग्यासमा गइहाल्यो जम्मा एक प्लेटमा त मलाई 10 रुपियाँ चाहिँ नेट नाफै हुन्छ किनकि अरू ठाउँको भन्दा कमेन्ट आउँछ होला सायद यसमा पनि मोमो कस्तो छ भनेर अहिलेसम्म मेरो मोमोमा कसैले पनि छ्या भनेर भनेको पनि छैन मिठो छ भन्छ मिठो छ भन्छन् न मेरोमा सोयाबिन छ न बन्दा छ ठिक हो बोले हुन्छ अहिलेसम्म कम्प्लेन आएको भनेपछि मोमो चाहिँ धेरै थरीको पाउँदो रहेछ है भाइकोमा मोमो धेरै थरीको पाउँछ अब के मोमो रे मसरुमले चाहिँ मसरुम पनि छ नि त तर त्यसले चाहिँ धेरै मार्केट लिएन मसरुममा मोमोले चाहिँ मार्केट लिएन लिएन अनि कस्तो भयो भने आज बनायो आजै गयो भने चाहिँ तब मजा हुन्छ क्या व्यापार गर्न अब आज बनाएको मोमो भोलि राख्यो भने त फेरि भनौँ न टेस्ट आफै पनि टेस्ट पनि गरायो एक त तपाईँ व्यापार गर्ने मान्छेलाई पनि अलिकति हुने भयो अनि त्यो यस्तो पनि छ फेरि हाम्रोमा अब आज बनायो चिकन मोमो आज बनाएर 3 दिनपछि गएन भने त्यही मोमो 50 रुपियाँ प्लेट पनि पाइन्छ त्यो चाहिँ ग्राहकको अब ग्राहकले भन्नु पऱ्यो म यही मोमो खान्छ भने नि हामी छुट्टै यता एकपट्टि साइड लगाएर राखेको त्यो मोमो त्यो मोमो हामी 50 रुपियाँमा बेच्छौँ ए भनेपछि आज बनाएको मोमो फ्रिजमा राखेको फ्रिजमा राखेको हजुर त्यो नपाकेकै भनौँ न नपाकेकै त्यो फ्रोजन गरेको मोमो चाहिँ अझ सस्तोमा अझ सस्तो 50 रुपियाँमै पाइन्छ हाम्रोमा
त्यस्तो त्यस्तो नेम राखेको छ अझै पनि गर्नु त धेरै गर्ने भनेको अझ कस्तो भने सोच चाहिँ धेरै छ एउटा 99 सप पनि खुल्छु भनेर मैले पहिलाको इन्टरभ्यू नि भनेको थियो त्यो इन्टरभ्यूमा पनि कमेन्ट आएको थियो हावा मात्रै बोल्ने कहिले नखुल्ने भनेर तर त्यस्तो होइन तर म खोल्ने प्राइसमा छु छ होइन होइन जो कमेन्ट गर्नुहुन्छ त्यस्तो खालको उहाँहरूले चाहिँ के गर्नु हो भन्ने कुरा आउला होइन मेन कुरा त होइन अर्को कुरा तपाईँहरू तपाईँसँग हामीले यसकारण कुरा गरेको हौँ कि रेस्टुरेन्ट त धेरैले खोलेको छ नि होइन तपाईँसँग यो कारण हामीले कुरा गरिरहेका छौँ कि तपाईँको भर्खरको यङ हुनुहुन्छ कि तपाईँ होइन तपाईँ यो उमेरमा पनि तपाईँले व्यापार गरिराख्नु भएको छ आफ्नो खुट्टा उभिनु भएको छ यो कुरा चाहिँ महत्त्वपूर्ण हो क्या यो बाहेकको त अरू तपाईँले के खोल्नु होला के बेच्नु होला त्यो भनेको अरू कुरा हो क्या होइन अरू विषयमा चाउमिन बनाउँछु एकछिन हुन्छ हुन्छ चाउमिन बनाउने हो हजुर अर्डर आइसक्यो चाउमिनको ल भाइको चाउमिन बनाए पनि हेरौँ न चाउमिन बनाएको पनि हेर्नु होला दिदी प्याक गरेँ होइन चक्कु खोजौँ चक्कु चाउमिनहरू चाहिँ धेरै बिक्री हुन्छ भनेपछि चाउमिन अहिले यस्तो व्यापार नभएको बेलामा पनि हाम्रो चारवटा पाँचवटा बेचिरहेछौँ नभए त अर्को बेला त त्यस्तै सात आठवटा त नर्मली पनि जान्छ सात आठ प्याकेट भन्नु आठ प्याकेट हजुर खतरा हो नि त्यो भने कति टाइम लाग्दो रहेछ भाइ यस्तो त्यो चाउमिनहरू बनाएको सिक्नलाई हुन्छ नि मोमोहरू बनाउने सिक्नलाई कति टाइम लाग्यो तपाईँलाई मलाई चाहिँ अब त्यस्तै मैले पनि बाहिर बाहिरै काम गरेको हो अब जस यो नै गर्नुपर्छ भनेर आफ्नो मनमा चाहिँ राम्रोसँग म खोल्छु भन्ने टाइपको थियो तपाईँलाई त्यो काम गर्दाखेरि नै अरू ठाउँमा काम गर्दा नि होटेल खोल्छु भन्ने खोल्छु म खोल्छु भन्ने दिमागमा लागेको थियो लागेको थियो त्यो हुनाले सिक्नै पर्यो सिक्नै पर्यो बाध्यताले सिक्नु पर्यो त्यो त भनेपछि त ए स्किल पनि छ है भाइको फेरि खतरा ठिकै छ डर फेरि बुझ्यो डर पनि लड्यो त्यो डर होइन अर्को डर छैन यो नुन हो खोर्सानी पाउडर जिरा मरिच होइन हरेक कुरा हाल्दो रहेछ फेरि भाइले र फेरि मसाला चाहिँ म आफै बनाउने हो आफै रेडिमेड मसाला युज गर्दैनौँ अब आफ्नै जिरा धनिया किन्छु अब के किन्नुपर्छ घाममा सुकेर आफै पिस्ने हो आफैले बनाएको मसला चाहिँ अझ राम्रो हुन्छ अझ राम्रो भन्नाले पनि अब कुनै दिन कुनै बेलामा अब काम गर्दै जाँदा धेरै हुन्छ नि त अब कुन बेलामा कति हाल्ने भनेर त अब कुनै दिन हुँदैन किनकि यो आफै बनाएको मसला चाहिँ कुनै दिन एक चम्चा हाल्ने ठाउँमा दुई चम्चा गएर यसले चाहिँ इफेक्ट पनि गर्दैन त्यति गनाउँदैन पनि चिजहरूको मात्रा मिल्या हुन्छ हजुर हजुर खतरा कलर आयो है चाउमिनको त अनि भाइ बिहान 4:30 उठेर बेलुका कति बजीसम्म हजुर बेलुका कति बजीसम्म बेलुका त्यस्तै 8 बजे 9 बजीसम्म 8-9 बजीसम्म हजुर यो यसरी काम गर्दा गर्दा त थाक्दो हो नि भाइ होइन अब थाक्छ तर बानी चाहिँ गइसक्यो तर अब यस्तोमा लागिसकेपछि अब घुम्न जाउँ यस्तो शनिबारमा बिदा बसौँ जस्तो चाहिँ लाग्दैन लाग्दैन लाग्दैन
चाउमिन एकदम ड्राई सुक्खा छ अहिले केही पनि फेट गर्दैन हेर्नु हजुरले पनि हेर्न सक्नुहुन्छ हेर्नु एकदम सुक्खा छ तर यो चाउमिन खाँदा पनि अब त्यस्तो भनौँ न कुनै ठाउँमा एकदम चिल्लो हुन्छ होइन त्यही भएर चाउमिन मन पराउँदो रहेछ यहाँको एकदम ड्राई हुन्छ क्या अनि अर्को कुरा चाहिँ त्यो तपाईँले त्यो सब्जीहरू जुन हुन्छ नि त्यो चाहिँ धेरै हाल्दो रहेछ त्यो पनि राम्रो पार्ट हो त्यति धेरै सब्जी हाल्दैन क्या अरू ठाउँमा होइन त्यसको रेट चाहिँ आज 50 रुपियाँ हो 20% डिस्काउन्ट गरेर 20% डिस्काउन्ट गरेर हजुर अरू बेला 70 सही हो भाइ सही हो अब फेरि हाम्रो हाम्रो चाउमिनमा सलाद पनि हुन्छ सलाद पनि हुन्छ सलाद अनिवार्य सधैँ ओहो काँक्राको रेट 200 नै भए पनि हाम्रोमा सलाद चाहिँ कहिले पनि टुट्दैन क्या बात छ यार भाइ यो माथि चप गरेको धनियाँ सर र ल है बानेश्वरमा चाहिँ कोही यो भिडियो हेर्ने जो कोही बानेश्वरमा हुनुहुन्छ बानेश्वर एरिया बस्नुहुन्छ भने चाहिँ भाइहरूकोमा चाहिँ यहाँ आएर चाहिँ यहाँ खाजाको टेस्ट चाहिँ लिन नभुल्नु होला त्यो बानेश्वर आइपेक्स मल छ नि त्यसको पछाडिपट्टि रहेछ होइन त्यो सँगैको त्यो यतापट्टि आउने बाटो छ पूर्वपट्टि पूर्वपट्टि आउने बाटो भाइलाई फोन गर्दा पनि भने हजुर राजु भाइ हाम्रो पावर मिडिया नेटवर्कको त्योभन्दा अगाडिको भिडियोमा धेरैजनाले माया गर्नुभएको थियो उहाँहरूले धेरैभन्दा धेरैले हेर्नुभएको थियो होइन यो भिडियो पनि धेरैभन्दा धेरैले हेरिदिनु होला तपाईँहरूको माया सर सपोर्टले अहिलेसम्म यहाँ आइपुगेको छौँ अझै पनि राम्रो हुन्छ भन्ने मलाई थाहा छ हजुरहरूले मेरो भिडियो मन पराउनुहुन्छ भनेर पनि थाहा छ सपोर्ट गर्नुभएको छ सपोर्ट गर्नुभएको छ मेन कुरा त जस्तै कि अहिले देशमा केही पनि छैन भनेर एक किसिमको नैराश्य त भइरहेको समयमा होइन हजुर एउटा चाहिँ नि भाइहरूले यो राम्रो जुन व्यापार गरिराख्नु भएको छ यो धेरैको लागि प्रेरक हुनसक्छ भन्ने कुराले पनि आज फेरि पनि भाइसँग हामीले कुराकानी गरेको खासमा है जहाँ जाँदा केही भन्नुहुन्छ हुन्छ हुनु त अझ सकेसम्म आफ्नो नेपालमा गरेर खायो भने झनै राम्रो अब केही कुरा पनि व्यापारमा घाटा रहन्छ भन्ने कुरा त व्यापारमा होइन छैन तरकारी पनि बेच्नुभयो एक दिन तरकारी पनि बेचेँ तर मलाई चाहिँ त्यस्तो लाग्दैन फेरि म त अब रोडकै छेउमा एउटा बोरा ओछ्याइदिन्छु 500 सामान ल्याएर पनि बेच्न सकिन्छु मलाई त्यस्तो काम गर्न चाहिँ होइन काम गर्न लजाउनु भएन पहिलो मन्त्र यो हो होइन अब घुम्ने हिँड्ने भए त अब गाउँतिरै बसिन्थ्यो अब केही गर्छु भनेर हिँडेको छु नि त अब केही गर्छु भनेर गाउँबाट निस्केको छु भाइको कुरा सुन्दाखेरि मलाई हुन्छ नि भाइको त्यो हुन्छ नि त्यो बचपना भन्नै छैन क्या मोमो दिदी हजुरले मोमो एउटा चिकन भइसक्नु हुँदैछ हामीलाई यो जाँदा जाँदै जुन अघि पनि भन्यौँ हामीले होइन मैले चाहिँ लोकेसन अलिअलि चाहिँ दिएँ होइन हजुर तपाईँले चाहिँ अब प्रपर लोकेसन अनि फोन नम्बर पनि दिन सक्नुहुन्छ फोन नम्बर दिन सक्नु हुन्छ मेरो पसलको लोकेसन चाहिँ नयाँ बानेश्वरबाट पुरानो बानेश्वर जाने पट्टीमा एउटा एपेक्स मल भन्ने ठुलो मल छ त्यसकै साइडमा एउटा सिभिल ब्याङ्क छ सिभिल ब्याङ्कको साइडबाट पूर्वपट्टि आउने बाटोमा ठ्याक्कै 20 मिटर थियो यता 20 मिटर अगाडि आएपछि ठ्याक्कै मेरो क्याफे चिन्छ र यतातिर सोध्यो भने कहाँ हो भनेर सोध्यो भने सबै भाइको रेस्टुरेन्ट कुन हो भनेर सोध्यो भने सबैले बताइदिनुहुन्छ है हजुर अनि फोन नम्बर पनि छ फोन नम्बर 9801-032-17 अनि अर्को एनटिसीको छ 9862-36-58-63 अर्को स्मार्टको छ 9803-86-860 यो तिनवटा नम्बर चाहिँ रेगुलर फोन लाग्छ तपाईँलाई फोन गर्दा भयो भयो हजुर होइन हजुर ल ठिक छ धेरै राम्रो गरिराख्नु भएको छ होइन धेरैको लागि प्रेरणाको स्रोत बनिराख्नु भएको छ होइन अझ राम्रो गर्दै जानु होला तपाईँलाई शुभकामना पनि र यो कुराकानीको लागि धन्यवाद पनि हस् नमस्ते अनि सबैजनाले हेरिदिनु होला मेरो भिडियो साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर अझै पनि मिडिया पावरलाई सब्सक्राइब दाब दिनु होला म आफै पनि दाबेको छु अस्ति होइन हस् थ्याङ्क यू हस् बाई हस् थ्याङ्क यू